नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले पहिलो चौमासिकमा गरेका काम कारवाहीका बारेमा आम नागरिकहरूलाई सार्वजनिक गर्ने कामलाई निरन्तरता दिएका छन्। आफूले गरेका कामको पारदर्शिताका लागि सार्वजनिक सुनाई गरेको हो। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 र 22 ले गरेको सार्वजनिक सुनाई सम्बन्धी यो प्रस्तुति। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले चालू आर्थिक वर्षको पहिलो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। वडा कार्यालयले गरेका काम कारवाहीबारे समीक्षा र आगामी दिनमा गर्नुपर्ने काम वा योजनाहरूबारे सुझाव संकलन गर्दै वडाले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा उपस्थित वडावासीले जनप्रतिनिधि आइसके पश्चात वडामा भएका भौतिक पूर्वाधार विकास सम्बन्धी कामको खुलेर प्रशंसा गरेका थिए भने विकासका समग्र पक्षबारे थप नजर लगाउन सुझाव दिएका थिए। 7 जना वडावासीले कार्यक्रममा आफ्ना सुझाव राखेका थिए, जसमा सम्पदा क्षेत्रको संरक्षण र प्रवर्धन, बढ्दो उश्रृंखल गतिविधि नियन्त्रण, अव्यवस्थित मासु पसलहरूको व्यवस्थापन, फुटपाथ व्यवस्थापन, ढलको मर्मत सम्भार लगायत अन्य पक्षका लागि विशेष कदम चाल्नु आवश्यक रहेको सुझावहरू रहेका थिए। वडावासीले वडाका जनप्रतिनिधिसँग राखेका जिज्ञासा, गुनासा, माग र सुझावहरू यस्ता छन्। अब छोरा बारीहरू चाहिँ आफ्नो अफिसमा जान्छन्, बुढाबुढी घरैमा हुन्छन्, डिरेक्टर लाग्छ उहाँहरूको समस्या, उहाँको चाहिँ मनोरञ्जनको लागि यो बनाइएको भवन भनेको एउटा अब समिति, अब अस्ति चाहिँ 2003 चाहिँ सुरु भएको जस्तो लाग्छ, अहिले बन्न भएको देखिन्छ, यो कसरी बन्न भएको के कसरी हो? अलिकति ढल बिछ्याउँदाखेरि पैसा थोरै छ र यसलाई मङ्गलहरू बनाउँदाखेरि अलिक टाढो टाढो डिस्टान्समा हामीले थोरै मङ्गलमा चाहिँ खर्च पनि बचाउने भनेर हामीले त्यो बेला त्यसरी बिछ्याइयो र अहिले त्यो मङ्गल टाढा टाढा राखेको कारणले गर्दा एउटा मङ्गलमा ब्लक हुने बित्तिकै अर्को मङ्गलबाट त्यो बग्न नसकिरहेको हुनाले त्यहाँ मान्छेलाई हिँड्नको लागि धेरै गाह्रो भइरहेको छ। 10-11 दिनमा एक दिन आउनु पर्ने त्यो पनि आउँदैन र जुन दिन पानी आउँछ त्यो पनि तपाईँको एकदम गनाउने पानी आइरहेको छ। त्यसले गर्दाखेरि यो एरिया भरिको चाहिँ तपाईँको यो पुलदेखि यो टाम्सेपाका चोकसम्मकै त्यो वरिपरि सबैतिर गनाउने पानी आएर बस्दै न त्यो खानी नहुने बस्छ। त्यसले गर्दाखेरि त्यसमा के भएको हो त्यो खानेपानीबाटै चाहिँ आएर पनि निरीक्षण गऱ्यो तर त्यो चाहिँ सफल भएन। त्यो गर्दाखेरि के भएको त्यो मङ्गलले गर्दाखेरि हो कि कहीँ लिकेज भयो त्यसमा एकचोटि यसो विचार गरिदिनु हुन म अनुरोध गर्दछु। हामीले सबभन्दा पहिले के गर्नु पऱ्यो भने त्यो ल्यापटप पिच त गऱ्यो तर त्यस सँगैको ढलहरू चाहिँ राम्रोसँग चाहिँ नि बनेको चाहिँ त्यो नहुँदाखेरि पानीको चाहिँ नि जुन त्यो पानी पर्दाखेरि अथवा चाहिँ कुनै कतैबाट आउँदाखेरि त्यसको व्यवस्थापन चाहिँ हुन सकेका छैन। हाम्रो नर्देवी एरियाको मान्छेहरूको आर्थिक स्तर चाहिँ अलिकति पछाडि छ। कारण चाहिँ के भन्दा रेन्ट घटिरहेको छ, हाम्रो रेन्टल लेभल छैन, पसल पनि हामी के गरिराखेछौँ भट्टी राखिराखेका छौँ, मासु पसल खुल्ला रूपमा बेच्न दिइराखेको छौँ, ठिक पसलहरू राखिरहेको छौँ, महिनाको 10,000, 4,000, 5,000 भाडामा राखिरहेको छौँ। तर न्युरोड एरियामा 1,00,000, 1.5 लाख, 2 लाख, 5 लाख छ, जसले गर्दा यहाँको युवाहरू चाहिँ विदेश गएर काम गर्नुपर्ने, अरू कहाँ गएर काम गरेर जानुपर्ने, त्यो एउटा समस्या छ। हाम्रो वडा अहिले त शिक्षा क्षेत्र पनि स्थानीय निकायलाई नै गएको जस्तो लाग्छ, त्यसैले त्यो स्कुललाई चाहिँ पहिलाभन्दा पनि भौतिक रूपमा त निश्चित पनि पहिलाभन्दा अलि चाहिँ उन्नति भएकै छ तर त्यहाँ चाहिँ पढ्ने विद्यार्थीहरूको चाहिँ साह्रै कमी छ। यो विद्यार्थी बढाउनलाई हामीले के कस्तो गर्नु पर्यो, हाम्रो सहयोग के चाहियो, स्थानीय निकायले के गर्नु पर्यो, यस विषयमा पनि उहाँले चाहिँ अलिकति चाहिँ चिन्तनशील भइदिने हो कि नदीको ठ्याक्कै मन्दिर त्यत्रो मन्दिर छ, त्यत्रो चौकैमा छ, त्यो ठाउँमा सानो भएपछि त्यहाँ पसलहरू पनि त्यहाँ सडकैमा पसल राखेको छ, त्यहाँ पछाडि चाहिँ नि अब के अरे जस त्यहाँ अवान्छनीय कार्यहरू चाहिँ भइरहेको छ, त्यो त्यसलाई चाहिँ व्यवस्थापन गर्न हाम्रो वडाबाट चाहिँ केही ध्यानकर्षण गरिदिनु होला, त्यो त्यसलाई म ध्यानकर्षण गर्न चाहन्छु। वडावासीका सुझावहरू र जिज्ञासा सुनिसके पश्चात वडा नम्बर 18 का वडाध्यक्ष नुच्चेकाजी महर्जनले वडावासीका सबै जिज्ञासाहरूमाथि दिएको जवाफ यस्तो छ। अब मेलम्ची आउँदाखेरि मात्रै शुद्ध खाने पानी पाउने चाहिँ हामी चाहिँ आश गरौँ भन्ने चाहिँ मलाई लाग्छ। यो तामसी पाखाको तल्लो भेग दायाँ बायाँ दुवै सफा सर्फेस ड्रेन बनाइसकेका छौँ भने
अरू अब यो दसैँ तिहारले गर्दाखेरि एउटा छ भने अर्को भनेको यो चौमासिकमा चाहिँ नपरेको हुँदाखेरि त्यो साइड लेनहरू बनाउने अब दोस्रो चौमासिकमा हामी राखेका छौँ। भूकम्प पीडित भनेर रा, रातो कार लिएर जसले चाहिँ 50,000 लिइसकेको छ उनीहरूले त्यो घर भत्काएन भने चाहिँ घर महानगरपालिका आफै आएर घर भत्काइदिने भन्ने कुरासम्म चाहिँ छलफल भइराखेको हुँदाखेरि ती कुराहरू चाहिँ तपाईँहरूले पनि ध्यान जाओस् भन्ने चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ उब्जेका अनैतिक क्रियाकलाप र हुने गरेका ठाउँहरूको निरीक्षण हामी सबै त्यो समुदायमा वडा अध्यक्षको नेतृत्वमा वडा सदस्यहरू सदस्य रहने एकजना इन्सपेक्टर सहसंयोजक रहने र अर्को प्रहरीको चाहिँ सदस्य सचिव रहने र यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू चाहिँ सदस्य रहने गरेर चाहिँ यो वडा समिति गठन हुनेछ। वडा नम्बर 18 महानगरको भित्री सानो वडा हो। सम्पदा क्षेत्रमा पर्ने भएकाले यस वडाको स्थानीयपनलाई व्यवस्थित र थप जगेर्ना गरी पर्यटकको संख्या बढाउने वातावरण सृजना गर्न वडाका जनप्रतिनिधिहरू समन्वयमा जुटिरहनु भएको छ। यसै गरी महानगरकै वडा नम्बर 22 पनि चालू आर्थिक वर्षको पहिलो चौमासिक कार्य प्रगतिको सार्वजनिक सुनवाई सम्पन्न गर्यो। सार्वजनिक सुनवाईमा वडाध्यक्ष चिनीकाजी महर्जनले पछिल्ला 4 महिनामा वडाले उपलब्धिमूलक काम गरेको र आगामी दिनमा पनि वडावासीका सुझाव अनुसार नै काम गर्ने बताउनुभयो। हाम्रो दुर्भाग्य हाम्रो वडामा निजी सेक्टरले फोहोरको व्यवस्थापनको जिम्मा लिएको छ तर त्यो कम्पनीले त्यो क्षेत्रमा सन्तोषजनक काम गरिरहेको छैन। पैसा उठाउने तर फोहोर चाहिँ टाइममा नउठाइदिने कारणले व्यापारीको थुप्रै गुनासो छ। त्यो सिन्डिकेटको कारणले अरू कम्पनीहरू आउन नचाहने रहेछ। जबसम्म त्यो अहिलेको कम्पनीले चाहिँ उसँग सहमति नहुने अरू कम्पनी यहाँ आउन नखोज्ने रहेछ। त्यो एउटा हाम्रो बाध्यता यो चाहिँ एक खालको अब के भन्नु हाम्रो चाहिँ अब यो सिन्डिकेट प्रणालीले गर्दाखेरि त्यो हाम्रो समस्या हो। तर पनि पहल हुँदैछ, सायद अब चाँडै नै यो समस्या पनि अब सार्वजनिक सुनवाईमा 6 वडावासीले आफ्ना समस्याहरू सहित आगामी दिनमा त्यस समस्याका समाधानका विषयमा पनि धारणा राखेका थिए। व्यापारिक केन्द्रका रूपमा रहेको वडा नम्बर 22 व्यापारिक गतिविधि व्यवस्थापन र सरलता ल्याउन पहल गर्नुपर्ने, सड़कमा रहेका अव्यवस्थित तारहरूको व्यवस्थापन गर्नुपर्ने, सड़क गल्ली र ढलको थप व्यवस्थापन गर्नुपर्ने लगायतका सुझाव वडावासीका छन्। मैले मेरो आफ्नो विचारमा त पहिला ढल बनाउनुपर्छ अनि पछिबाट माटीमा पिच गर्ने पिट बनाउने भनेर मैले राखेको थिएँ, त्यो बेला बनाउन सकेन। त्यसैले अहिले अब 25 वर्षपछि पनि त्यो चाहिँ ढल चाहिँ बन्न सकेको छैन र त्यो ढलले चाहिँ टाइम टाइममा त्यहाँ दुःख दिइरहेको मैले देखिरहेको छु। अहिलेको म वडा चिजुलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने त्यो मेन बजारको ढल चाहिँ कमसेकम पार्ट वाइज गरेर भए पनि बनाएर चाहिँ त्यसलाई सक्नु पऱ्यो। जस्तै अब बाथरुमको समस्या, सामान ढुवानी लाने ल्याउने समस्या, यी सबै समस्याको कारणले पनि हाम्रो व्यवसायले विस्थापित होला कि भन्ने चाहिँ हामीले चाहिँ चिन्ता लिनुपर्ने अवस्था रहेको छ। त्यसैले त्यो व्यवसायहरू व्यवस्थित गर्नुको लागि हामीले पार्किङको व्यवस्था कसरी गर्ने, ध्वनि सामग्री आवत जावत गर्नेको लागि चाहिँ कसरी गर्ने, त्यो त्यस विषयमा पनि अलि गम्भीरताका साथ हामीले योजना बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। 22 बिजुलीको तार, टेलिफोनको तार, इन्टरनेटको तार एकदमै अव्यवस्थित भएको हुनाले पानी परेको बेलामा पनि आगो लाग्ने सम्भावना बढी भएको हुनाले त्यसलाई ध्यान दिनको लागि म यस वडालाई आकर्षण गर्न चाहन्छु। मान्छे आउन चाहँदैन किनभने पसल छ तर आउन चाहँदा चाहँदा पनि पार्किङ नभएको हुँदाखेरि आफ्नो वाहन कहाँ राख्ने भन्ने कुरामा त्यतिनीहरू आउन चाहँदैन। त्यही भएर पार्किङ चाहिँ म विनम्र साथ के भन्न चाहन्छु भने पार्किङलाई चाहिँ सबभर हामी व्यवस्थित गर्ने चाहिँ कोसिस गरौँ। आर्मी कम्प्लेक्ससँगैको रणमुक्तेश्वर मन्दिर पनि भूकम्पले चिर्न भएको छ तर त्यतातिर वडाले नै सक्रियताका साथ त्यसलाई के गरेर अगाडि लानु पऱ्यो र बनाउनु पऱ्यो त्यसमा हामी स्थानीय क्लब र 22 सम्पूर्णले के गर्नु पऱ्यो भनेर हामी जान्छौँ। अब वडाले नै त्यसको पनि जिम्मा लिने हो कि होइन भने त्यतिकै त्यो पुरानो मान्छे पाएको त साँच्चै भन्ने भयो सबैभन्दा राम्रो ठाउँ तर सबैभन्दा पिछेको ठाउँ भइरहेको छ। हामीले जोड दिनुपर्ने कुराहरू विकास तुलाउने कुराहरू
भइरहन्छ। जहाँ अप्ठ्यारो छ, जहाँ समस्या छ, जनताले जहाँ कुरा ल्याउँछ, वार्ड अध्यक्षले, त्यहाँको प्रतिनिधिहरूले, त्यहाँका सदस्यहरूले जहाँ जहाँ विकासको समस्याहरू देखिन्छ त्यहाँ विकास ढुङ्गा गर्दै जाने कुराहरू छ। 22 वार्डमा र 27 वार्डमा व्यवसायको ठुलो केन्द्र छ, ठुलो व्यवसाय गर्ने ठाउँ हो, त्यसमा पार्किङको एकदम ठुलो समस्या छ, एउटा भरिया व्यवस्थापनको एउटा समस्या छ। उहाँहरूले सामान व्यापारीबाट लिएर आएर रोडमा थुपारेको अवस्था छ। त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापन हामीले त्यसमा व्यवस्थापनको लागि हामीले सहकारी गर्दा गर्दै पनि हामीले त्यसमा चुकेका छौँ। हामी त्यो सुन्दर धरोहर बन्ने बारेमा चाहिँ मलाई चाहिँ राम्रोसँग थाहा भएन। त्यो बाटो चाहिँ चारैतिर चाहिँ खोल्नै पऱ्यो दाइ, तपाईँको अध्यक्ष सदस्य सबै यहाँ आउनुभएको सबै जनताहरू खोलेन भने चाहिँ हामी पहिला चाहिँ तपाईँले आउनु गर्यो भने हामी अब जे गर्नु पऱ्यो त्यो खोल्ने चाहिँ पहल गर्नै पऱ्यो। त्यसको लागि हामी झगडा गर्नु पनि तयार छौँ, जहाँ पनि तयार छौँ। महानगरको वडा नम्बर 22 चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 4,10,62,372 रुपियाँ 74 पैसा राजस्व संकलन गरेको छ भने वडाका भित्री गल्ली सुधारका क्षेत्रमा विशेष पहल थालेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 18 र 22 गरेको सार्वजनिक सुनवाई सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। Oh, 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 oh